परिधानी पूर्ण संघर्ष गर्ने क्रममा खासगरी गरिखानी वर्गको मुक्तिको खातिर एउटा विघुन पुग्ने काम नेपालमा भयो। त्यसको सुरुवाती खासगरी श्रमजीवी जनताहरूको पक्षमा आवाज उठाउनको लागि कम्युनिस्ट पार्टीकै स्थापना गर्ने र त्यो पार्टीको संस्थापक महासचिव और पुष्पलालको जन्मभूमि र त्यो भूमिमा यो सांस्कृतिक सम्मेलन हुन लागिरहेको छ। त त्यही सन्दर्भमा मैले रामेछाप जिल्लाकै जनप्रतिनिधि गुरुबाट यो पत्रकार सम्मेलनमा आज यहाँको बिचमा दुई शब्द राख्न पाउँदा आफूलाई गर्वान्वित ठानेको छु। आदरणीय उपस्थित मित्रहरू, रामेछाप यो नेपालको पूर्वी भेगमा अति विकट दुर्गम क्षेत्रमा पर्छ। यद्यपि रामेछापलाई पञ्चायत कालदेखि नै सुगम जिल्ला भनिएको थियो, चित्रमा हेर्दा एउटा हलो आकारको अत्यन्त विकट छ। कोशीको कुरा गर्दा यता सुनकोशी, बिचमा तामाकोशी अनि उत्तरपट्टिबाट लिघु नदी, तिनवटा नदीले यसलाई घेरेको छ। हामी रामेछाप विकट छौँ भन्छौँ, तर वास्तवमा भन्ने हो भने प्राकृतिकको धनी त लुम्बू हिमाल 6958 मिटर अग्लो हामीसँग हिमशृङ्खला पनि छ। अधिकार